Hello guys, welcome to another blog. आज चाहिँ एउटा सानो ब्लग गरिहाल्नु पऱ्यो भनेर अहिले चाहिँ हामी यो नखुबाट गइरहेका छौँ। प्लान होइन, सडेनली बनेको प्लान भएको कारणले गर्दा हामी चाहिँ अहिले नखुबाट मेरी सिटी हुँदै अगाडि बढिरहेको छौँ। मेरी सिटी देख्नुभयो, यो बाटोबाट हामी गइरहेको छौँ। हेलो गाइस, अहिले चाहिँ हामी भन्ज्याङ भन्ने ठाउँ, यहाँ भाइ फोनमा कुरा गरिरहेको छ, हामी यहाँ साथलाई पर्खिरहेको छौँ। सो अहिले चाहिँ हामी यो चोबारको बाटो गइरहेको छौँ। तपाईँले देख्नुहुन्छ चोबार, अनि आजको भ्यू चाहिँ राम्रो छ, सनी डे, क्लाउड पनि आज कस्तो मजाको बनिरहेछ। राइटमा छौँ, भाइ र म छु, र अर्को राइटमा चाहिँ प्रवीण भाइ र अमर भाइ हुनुहुन्छ। सो उनीहरू चाहिँ अगाडि निस्किसकेका छन्, हामी चाहिँ उनीहरूलाई भेट्ने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ हामी मेन हाइवेबाट हात्तीबन जोड जाने बाटो गइरहेका छौँ। यो अलिकति अफ रोड छ, सल्लाहगारीको बाटो बिचबाट भएर हात्तीबन जोड जाने बाटो छ। फाइनली यहाँ आएर चाहिँ हामीले अर्को भाइहरूको बाइकलाई हामी भेट्न सक्यौँ, र वी आर हेडिङ टु हात्तीबन रिजोर्ट साइड। अहिले चाहिँ हात्तीबन रिजोर्टबाट पनि अलिक माथि यो हाइकिङ ट्रेल हो, त्यही बाटो हामी गइरहेका छौँ। सो यहाँबाट चाहिँ चम्पा देवी हुँदै अगाडि बढ्न सकिन्छ। हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ बाइकले नथामेर, उतै बाइक राखेर हिमाल देखाएन नि। थ्याङ्क यू, मानव हुनुहुन्छ पछाडि। हात्तीबन रिसोर्ट यो अलिक माथि, त्यहाँबाट तलबाट गयो भने चाहिँ चम्पा देवी पुग्ने ठाउँ। हामी उकालो चढ्दैछौँ, थाक्यो भइसक्यो, उकालो चढेपछि हामी थकाइ मार्दैछौँ है। यहाँ साथीहरू साथीहरूसँग बसेर तालु खुलेहरू चाहिँ त्यो सबै तालु खुले खुले फोन गइसक्यो। सोचिकन हामी यहाँ आएर यहाँ उकालो चढेर यहाँनिर बस्दैछौँ, आराम गर्दैछौँ। यो चाहिँ अचानक भएको एकदमै यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। सबै भ्यू अलिक छोपिएको छ, हिमालहरू अघिसम्म देखिने थियो तर अहिले अलिक कम देखिएको छ, र काठमाडौँ भ्याली चाहिँ यस्तो देखिएको छ। अलिकति पल्युसनले गर्दा हो अथवा वेदरले गर्दाखेरि अलिकति डस्टी देखिरहेको छ। केटाहरूको फोटोसुट सक्यो, यहाँनिर यो डाँडामा फोटोसुट भयो, दुई चारवटा फोटो हान्यौँ। अब हामी जाँदैछौँ, ल है दाजु, लाग्नु छुट्टै
सो साँझको टाइममा चाहिँ देख्ने दृश्य चाहिँ यस्तो छ। सो दिस इज द अनप्लान्ड के भन्ने अब ट्रिप भन्ने कि घुम्न आ भन्ने होइन। सो वी आर हेडिङ ब्याक टु आफ्नो घरमा। यहाँ चाहिँ एकछिन फोटो सुट हुँदैछ कारको, फोटो खिच्ने देखाउने काम भइरहेको छ। हाम्रो गाउँघरको एडमिन हुनुहुन्छ उहाँ युट्युबको, उहाँकै च्यानललाई सब्सक्राइब गरिदिनु होला। ऊ यो देखिरहेको चाहिँ तपाईँको यो हात्तीबन रिसोर्ट, त्यो बाटो पछ्याउँदै आउनुभयो भने चाहिँ यो धोजै धोजा टाँसेको छ, यहाँ उकालो छ। यहाँबाट तपाईँ उक्लिनु भएपछि चाहिँ एउटा ढुङ्गा छापेको ठाउँबाट चाहिँ तलतिर चम्बा देवीतिर जान्छ त्यो, यो बाटो हाइक जाने बाटो हो, अथवा तपाईँ यही हाइटमा माथिबाट भ्यू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ साँझको टाइम भएको कारण हिमालहरू छोपिँदैछ, त्यति राम्रोसँग देखिएको छैन। हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ, बाइक तल छ। हाम्रो चाहिँ यो घुमाइ आज अब यहीँ सकेको छ, हामी एकछिन आएर यसो भ्यू हेर्ने, यसो दाजुभाइ भेट्ने र एकछिन यसो घुमेको जस्तो भएको कारणले सानो भ्लग गरेको। सो हामी यहाँबाट फर्किँदैछौँ र जस तपाईँहरू पनि चाहनुहुन्छ भने त्यो यस ठाउँमा आउनु सक्नुहुन्छ। जस्ट हामी जाने आउने गरेर 2-3 आवर्समा नै हामीले घुमिसिद्धायौँ। सो वी आर हेडिङ ब्याक टु आवर होम। See you guys, see you in next vlog. Bye bye.